ओके स्टुडेन्ट्स, आज हामी कोभ्यालेन्ट बन्डबाट हामी डिस्कसन स्टार्ट गरौँ। कोभ्यालेन्ट बन्ड कसरी बन्छ भन्ने कुरामा कोभ्यालेन्ट बन्ड बन्नको लागि यसमा चाहिँ खास के हुनुपर्छ त भन्दा म्युचुअल सेयरिङ अफ भ्यालेन्स इलेक्ट्रोन हुन्छ। यसमा खास कोभ्यालेन्ट बन्ड फर्मेसन हुनको लागि के हुनु पर्यो? म्युचुअल सेयरिङ अफ भ्यालेन्स बनाउनु पर्यो। म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन हुनु पर्यो। म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन कस्तो इलेक्ट्रोन त भन्दा भ्यालेन्स इलेक्ट्रोन। इट इज फाउन्ड बाई म्युचुअल सेयरिङ अफ भ्यालेन्स इलेक्ट्रोन हुनु पर्यो। म्युचुअल सेयरिङ अफ भ्यालेन्स इलेक्ट्रोन, म्युचुअल सेयरिङ अफ भ्यालेन्स इलेक्ट्रोन between two atoms, between two atoms of similar electronegativity हुनु पर्यो कि डिफरेंट इलेक्ट्रोनेगेटिभिटी हुनु पर्यो? सिमिलर सेम इलेक्ट्रोनेगेटिभिटी हुनु पर्यो। आइदर सेम इलेक्ट्रोनेगेटिभिटी हुनु पर्यो अथवा नियरली सेम इलेक्ट्रोनेगेटिभिटी हुनु पर्यो। नियरली सेम इलेक्ट्रोनेगेटिभिटी भयो भने यसले चाहिँ के फर्मेसन गर्छ त? कोभ्यालेन्ट बन्ड फर्मेसन गर्छ। कोभ्यालेन्ट बन्ड भनेको म्युचुअल सेयरिङ अफ भ्यालेन्स इलेक्ट्रोनबाट बन्ने कस्तो एटमको बीचमा त भन्दा दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी आइदर सेम हुनु पर्यो अथवा दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी नियरली सेम हुनु पर्यो। त्यति बेलाको जुन म्युचुअल सेयरिङबाट बन्ड फर्मेसन हुन्छ त्यस्तो बन्डलाई चाहिँ हामीले के भन्न पाइन्छ त? अब कोभ्यालेन्ट बन्ड भन्न पाइन्छ। त्यस्तो बन्डलाई चाहिँ हामीले के भन्न पाइन्छ त? कोभ्यालेन्ट बन्ड भन्न पाइन्छ। द नम्बर अफ शेयर्ड इलेक्ट्रोन्स इज कॉल्ड एज कोभ्यालेन्सी। नम्बर अफ shared electrons by an atom is its कोभ्यालेन्सी हुन्छ। त्यति नै यसको लागि के हुन्छ त? कोभ्यालेन्सी हुन्छ। दैट इज कोभ्यालेन्ट बन्ड फर्मेसन हुनको लागि जतिवटा इलेक्ट्रोन त्यो एटमले सेयरिङ गरेको छ, त्यो एलिमेन्टले सेयरिङ गरेको छ, त्यति नै त्यो एटमको लागि के हुनु पर्यो त? कोभ्यालेन्सी हुनु पर्यो। नम्बर अफ इलेक्ट्रोन्स दैट इज शेयर्ड बाइ एन एटम ड्युरिङ द फर्मेसन अफ द कोभ्यालेन्ट बन्ड इज कॉल्ड एज कोभ्यालेन्सी भन्न पाइन्छ। त्यसलाई चाहिँ हामीले के भन्न पाइयो? कोभ्यालेन्सी। अब यो इलेक्ट्रोनेगेटिभिटी कति छ त? यो दुईटा एलिमेन्टको बीचमा इलेक्ट्रोनेगेटिभिटी कति छ भन्ने बेसिसमा हामीले कोभ्यालेन्ट बन्डलाई पनि दुई किसिमबाट हामीले क्लासिफाई गर्न सकिन्छ। वान इज नन पोलार कोभ्यालेन्ट बन्ड एन्ड अनदर वान इज पोलार कोभ्यालेन्ट बन्ड। फर्स्टमा हामी जाउँ नन पोलार कोभ्यालेन्ट बन्ड भनेर। फर्स्टमा हामी के को बारेमा कुरा गरौँ त? नन पोलार कोभ्यालेन्ट बन्डको बारेमा हामी कुरा गरौँ। नन पोलार कोभ्यालेन्ट बन्ड, यो नन पोलार कोभ्यालेन्ट बन्ड भने कसरी बन्ने बन्ड रहेछ त भन त मलाई? नन पोलार कोभ्यालेन्ट बन्ड चाहिँ हो, तर कस्तो कोभ्यालेन्ट बन्ड हो त? यो नन पोलार कोभ्यालेन्ट बन्ड हो। यस्तो कोभ्यालेन्ट बन्डलाई चाहिँ हामीले के भन्न पाइन्छ? नन पोलार कोभ्यालेन्ट बन्ड। यो चाहिँ कसरी बन्छ त भन्दा इट इज फाउन्ड बाइ टु एटम्स अफ सेम इलेक्ट्रोनेगेटिभिटी। फाउन्ड बाइ टु एटम्स अफ सेम इलेक्ट्रोनेगेटिभिटी। दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी सेम छ भने त्यसले बनाउने बन्ड चाहिँ के हुन्छ त? नन पोलार कोभ्यालेन्ट बन्ड हुन्छ। नन पोलार कोभ्यालेन्ट बन्ड इज फाउन्ड बाइ टु एटम्स of same electronegativity. दुईटा एटमको बीचमा दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी सेम छ भने त्यस्तो बन्डले चाहिँ के फर्मेसन गर्छ त? नन पोलार कोभ्यालेन्ट बन्ड फर्मेसन गर्छ। एन्ड इट इज फाउन्ड बाइ टु नन मेटल्स। इट इज मेनली फाउन्ड बाइ टु नन मेटल्स। सर एकैछिन माथि स्लाइड देखाइदिनु न है। यो चाहिँ फाउन्ड बाइ मेनली बाइ नन मेटल्स। mainly by two non-metals, mainly by atoms of non-metals भन्नुमा चाहिँ atoms of non-metals यो नन पोलार कोभ्यालेन्ट बन्ड। एन्ड द नेक्स्ट वान इज पोलार कोभ्यालेन्ट बन्ड हुन्छ।
अर्को चाहिँ हाम्रो के हुन्छ त अब पोलर कोभ्यालेन्ट बन्ड हुन्छ नेक्स्ट वान इज पोलर कोभ्यालेन्ट बन्ड हुनु पर्यो एउटा चाहिँ नन पोलर कोभ्यालेन्ट बन्ड हुनु पर्यो अर्को चाहिँ के हुनु पर्यो त पोलर कोभ्यालेन्ट बन्ड हुनु पर्यो पोलर कोभ्यालेन्ट बन्ड भनेको त के हो त भन्दा इट इज फाउन्ड by two atoms of different electronegativity it is formed by two atoms of different electronegativity दुईटा एटमको बीचमा डिफरेन्ट इलेक्ट्रोनेगेटिभिटी छ भने त्यसले चाहिँ के फर्मेसन गर्नेछ त अब पोलर कोभ्यालेन्ट बन्ड फर्मेसन गर्नेछ नन पोलर कोभ्यालेन्ट बन्ड फर्मेसन गर्नको लागि दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी नियरली सेम हुनु पर्यो यदि दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी थोरै डिफरेन्स छ भने सामान्य डिफरेन्स कति डिफरेन्स भन्ने म बताउँछु त्यसले चाहिँ के फर्मेसन गर्छ पोलर कोभ्यालेन्ट बन्ड फर्मेसन गर्छ अन द बेसिस अफ इलेक्ट्रोनेगेटिभिटी वी क्यान डिटरमाइन द whether the bond is polar covalent bond or non-polar covalent bond. Electronegativity ko on the basis of electronegativity, we can determine whether the bond is covalent, whether the bond is ionic, whether the bond is polar covalent bond or non-polar covalent bond. On the basis of electronegativity, on the basis of electronegativity, यदि दुईटा एटमको बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको भ्यालु if delta En difference electronegativity between two atoms is 0 to either 0.4 दुईटा एटमको इलेक्ट्रोनेगेटिभिटी 0 छ अथवा 0.4 छ भने त्यस्तो बन्डलाई चाहिँ हामीले के भन्न पाइन्छ त अब त्यस्तो बन्डलाई चाहिँ हामीले के भन्न पाइन्छ अब नन पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइन्छ such type of bond are called as non polar covalent bond यस्तो बन्डलाई चाहिँ हामीले के भन्न पाइयो नन पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइयो नन पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइयो यदि दुईटा एटमको बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 0 छ अथवा दुईटा एटमको बीचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 0 to 0.4 छ भने such bonds are called as non polar covalent bond एक्जाम्पल के होला भन त मलाई ल 0 देखि 0.4 भयो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भएको दुईटा एटम एउटा त हाइड्रोजन भनौं Cl2 भनौं दुईटा एटममा त सेम इलिमेन्ट भएपछि त सेम इलिमेन्टको एटम्स भएपछि त इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 0 भइहाल्यो यसमा कुनै कन्फ्युजनको कुरै भएन अरु केही कार्बन र सल्फर बीचको बन्डलाई पनि हामीले के लिन सकिन्छ C र S बीचको बन्डलाई पनि हामी नन पोलर बन्ड लिन सकिन्छ त्यस्तैगरी फस्फरस र हाइड्रोजन बीचको बन्डलाई पनि हामीले के लिन सकिन्छ नन पोलर कोभ्यालेन्ट बन्ड लिन सकिन्छ so that electronegativity difference 0 to 0.4 छ भने such type of bond are called as non polar covalent bond example of non polar covalent bond are this one hydrogen भयो अनि त्यस्तैगरी क्लोरिन CS सल्फर र कार्बन भयो बीचको बन्ड भयो अनि फस्फरस र हाइड्रोजन बीचको बन्डलाई चाहिँ हामीले नन पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइनेछ त्यस्तैगरी अर्को हुन्छ यदि इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स if the difference in electronegativity 2 नम्बरमा गएमा if the difference in electronegativity delta En को भ्यालु delta En difference in electronegativity को भ्यालु कति देखि कतिसम्म हुनु पर्यो त 0.4 to 1.7 छ भने 0.4 to 1.7 छ भने such type of bond is called as polar covalent bond यस्तो किसिमको बन्डलाई चाहिँ हामीले के भन्न पाइनेछ polar covalent bond भन्न पाइनेछ यसलाई हामी के भन्न पाइन्छ polar covalent bond भन्न पाइन्छ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 0 to 0.4 भयो भने नन पोलर कोभ्यालेन्ट बन्ड इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स 0.4 to 1.7 भयो भने such type of bond are called as polar covalent bond पोलर कोभ्यालेन्ट बन्ड को एक्जाम्पल लिनु पर्यो भने H र Cl को बीचको बन्ड हुन्छ H र Cl बीचको बन्डलाई चाहिँ हामीले पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइन्छ त्यस्तैगरी OH बीचको बन्ड हुन्छ H2O अथवा OH बीचको बन्डलाई पनि हामीले पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइयो NF बीचको बन्डलाई पनि हामीले के भन्न पाइयो पोलर कोभ्यालेन्ट बन्ड भन्न पाइयो त्यस्तैगरी AlCl3 मा पनि के हुन्छ त पोलर कोभ्यालेन्ट बन्ड हुन्छ AlCl3 मा पनि के हुन्छ पोलर कोभ्यालेन्ट बन्डको प्रेजेन्स हुन्छ AlCl3 also consists polar covalent bond
एउटा नन पोलर कोभ्यालेन्ट बन्ड भयो, एउटा चाहिँ के भयो त पोलर कोभ्यालेन्ट बन्ड भयो। नम्बर 3 मा जाउँ हामी। अब 3 मा हामी के राखौँ त भन्दा अब चाहिँ के आउँछ त इफ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स इज ग्रेटर देन 1.7 इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स ग्रेटर देन 1.7 छ भने सच टाइप अफ बन्ड आर कल्ड एज आयोनिक बन्ड। सच टाइप अफ बन्ड आर कल्ड एज आयोनिक बन्ड। यस्तो किसिमको बन्डलाई चाहिँ हामीले के भन्न पाइनेछ आयोनिक टाइप अफ बन्ड भन्न पाइनेछ। अब यसको लागि चाहिँ हामीले इलेक्ट्रोनेगेटिभिटी चाहियो नि त। इलेक्ट्रोनेगेटिभिटी कसको सबभन्दा बढी कसको सबभन्दा कम भन्ने टाइपको आयो भने हामीले के भन्नेछौँ भन त इलेक्ट्रोनेगेटिभिटी सबभन्दा बढी कुन चाहिँ इलिमेन्टको हुन्छ भनेर सोध्यो भने के भन्छ भन फ्लोरिन। त्यसपछि ऑक्सीजन अनि नाइट्रोजन। फ्लोरिन भयो अनि त्यसपछि अक्सिजन अनि त्यसपछि नाइट्रोजन एन्ड क्लोरिन नाइट्रोजन एन्ड क्लोरिन Br ब्रोमिन अनि आयोडिन सल्फर कार्बन आयोडिन सल्फर कार्बन फस्फरस आयोडिन सल्फर कार्बन अनि फस्फरस अनि हाइड्रोजन याद रहेछ त यो त निमोनिक्स पनि थाहा छ है थाहा छ सर के भन त मैले त FONCl ISCPH भनेर कन्ट पारेको छु फोनकल ISCPH हैन फोनकल बी बाट फोन कलबाट आइएससी पास हुँदैन बाट आइएससी पी बाट पास एच बाट हुन्न गर्दै हुन्न फोन कलबाट आइएससी पास हुन्न पढ्नै पर्यो। तर यो आयोडिनको चाहिँ कार्बन र सल्फरको भन्दा अलिकति बढी हुन्छ हैन थोरै बढी हो। यसलाई सजिलो बनाउनको लागि यसरी राखेको हामीले सजिलोको लागि हामीले यसरी राखेको ए हुन्छ इलेक्ट्रोनेगेटिभिटी नियरली हो। अब आयोडिन सल्फर र के रे कार्बनको लागि चाहिँ नियरली यो तीनटाको लागि इलेक्ट्रोनेगेटिभिटीको भ्यालु कति लिन पाउँछौ तिमीले 2.5 जति लिन पाउँछौ है 2.5 जति कतै यसको अलिअलि थोरै चेन्ज चाहिँ गरे हुन्छ। अनि यो फ्लोरिनको सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भयो यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ भन 4 इलेक्ट्रोनेगेटिभिटी भ्यालु 4 यो कुन स्केल अनुसार 4 हो त पाउलिङ स्केल अनुसार इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स स्केलमा पाउलिङ स्केल अनुसार 4 अक्सिजनको कति हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3.5 हुन्छ। नाइट्रोजन र क्लोरिनको कति हुनु पर्यो दुईटाको 3 हुनु पर्यो अनि यसको 2.5 भयो आइएससी को 2.5 भयो ब्रोमिनको यो बीचमा कतै न कतै त होला नि त 2.8 0.5 को डिफरेन्समा गइरहेछ यो 4 भयो 3.5 3 0.5 को डिफरेन्समा गइरहेको छ यो चाहिँ यो बीचको दुईटामा कतै न कतै हुनु पर्यो कति जति हुन्छ 2.8 जति हुन्छ। अनि पीएच को चाहिँ कति हुन्छ त फस्फरस र हाइड्रोजनको 2.1 हुन्छ। सबसे कम इलेक्ट्रोनेगेटिभिटी कसको लागि हुन्छ भन सीजिएम को लागि हुन्छ। लोएस्ट इलेक्ट्रोनेगेटिभिटी कसको लागि हुन्छ त सीजिएम को लागि हुन्छ। सीजिएम यसको भ्यालु हुन्छ 0.7 अनि एउटै पिरियडमा सबभन्दा कम इलेक्ट्रोनेगेटिभिटी कसको लागि हुन्छ एउटै पिरियडमा सबभन्दा कम इलेक्ट्रोनेगेटिभिटी कसको लागि हुन्छ भन अल्काली मेटल्सको लागि हुन्छ। अल्काली मेटल्सको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा कम हुन्छ। अल्काली मेटल्सको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा के हुन्छ कम हुन्छ भने अल्कलाइन अर्थ मेटलको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा के हुन्छ बढी हुन्छ। सरी कसको हेलोजन्सको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा के हुन्छ बढी हुन्छ। अल्काली मेटलको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा कम हुन्छ भने हेलोजनको इलेक्ट्रोनेगेटिभिटी सबभन्दा के हुन्छ बढी हुन्छ। ल यति कुरा हामीले कोभ्यालेन्ट बन्डबाट यति कुरा हामीले जान्ने हो। अब यसमा
इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सबाट हामीले पोलार कोभ्यालेन्ट बन्ड छ कि नन पोलार कोभ्यालेन्ट बन्ड छ भन्ने कुरा हामी इजिली डिटरमाइन गर्न सक्नेछौँ। इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स बढी भयो भने पोलारिटीको भ्यालु पनि के हुँदै जान्छ त बढ्दै जान्छ। इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कम भयो भने पोलारिटीको भ्यालु पनि कति के हुँदै जान्छ घट्दै जान्छ। इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको भ्यालु लेस देन अर इक्वल टु कति भयो भने नन पोलार कोभ्यालेन्ट बन्ड भन्न पाइयो हामीले 0 to 0.4. 0 to 0.4 भयो भने नन पोलार कोभ्यालेन्ट बन्ड भन्न पाइयो। अब जाउँ नेक्स्टमा क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्ड भनेर जाउँ त। क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्ड, क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्ड, दुई चारवटा क्यारेक्टरिस्टिक्सको बारेमा हामीले कुरा गरौँ, खासै गाह्रो छैन। क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्ड, characteristics of covalent compound. What are the some characteristics of covalent compound भन्ने बारेमा हामीले थोरै डिस्कसन गरिहालौँ फटाफट। अब यसमा सबभन्दा पहिला हामी फिजिकल स्टेटको कुरा गरौँ। क्यारेक्टरिस्टिक्स अफ कोभ्यालेन्ट कम्पाउन्डको फर्स्टमा फिजिकल स्टेट। फिजिकल स्टेट कोभ्यालेन्ट कम्पाउन्डको फिजिकल स्टेटको कुरा गर्ने हो भने यिनीहरू सोलिड स्टेटमा एभाइलेबल हुन्छन् कि ग्यासियस स्टेटमा एभाइलेबल हुन्छन् कि लिक्विड स्टेटमा एभाइलेबल हुन्छन् भन त। दिज आर नर्मली एभाइलेबल इन, जस्तो NH3 भयो अनि त्यस्तै गरी गएर कोभ्यालेन्ट कम्पाउन्डहरु हुन्छन् नि तिनीहरू सोलिड स्टेटमा एभाइलेबल हुन्छन् कि लिक्विड स्टेटमा एभाइलेबल हुन्छन् कि ग्यासियस स्टेटमा पाइन्छन् भनेर सोधेको मैले। लिक्विड जनरली ग्यास हुन्छन् अर लिक्विड हुन्छन्। जनरली ग्यास एन्ड लिक्विड हुन्छ। कोभ्यालेन्ट compounds are generally gas and liquid and some are solid as well. Solid covalent compounds चाहिँ के होला त भन त। solid covalent compounds डायमन्ड हुन्छ, डायमन्ड यो कोभ्यालेन्ट सोलिड को एक्जाम्पल के यिनीहरू। डायमन्ड भयो, त्यस्तै गरी ग्रेफाइट भयो, सिलिकन कार्बाइड भयो, बोरोनाइट्राइड भयो। These are the some example of covalent compounds which are in solid state. जुन सोलिड स्टेटमा छ त्यो चाहिँ के को एक्जाम्पल भयो त। जुन सोलिड स्टेटमा छ, सोलिड स्टेटमा हुने कोभ्यालेन्ट कम्पाउन्डको एक्जाम्पल चाहिँ डायमन्ड भयो, ग्रेफाइट भयो, अनि त्यस्तै गरी सिलिकन कार्बाइड भयो। सिलिकन कार्बाइडलाई हामी कार्बोरेन्डम पनि भन्ने गर्छौं। बोरोनाइट्राइड भयो एसेट्रा। These are the some example of the covalent compounds which are obtained in solid state. Otherwise, covalent compounds are generally available in either gaseous state or in liquid state. त्यस्तै गरी हामीले फिजिकल स्टेटको कुरा गरिसकेपछि नेक्स्टमा जाउँ हामी 2 नम्बरमा कन्डक्टिभिटीको कुरा गर्न। कन्डक्टिभिटी यिनीहरू गुड कन्डक्टर होलान् कि ब्याड कन्डक्टर होलान् त। Bad. These are the bad conductor. Conductivity को कुरा गर्दाखेरि all covalent compounds are bad conductors. Covalent compounds are bad conductors. Bad conductors हुन्छ। Exception के होला भन। HCl graphite Except के HCl exception graphite. HCl ग्यासियस स्टेटमा हुँदाखेरि चाहिँ ब्याड कन्डक्टर नै हो। त्यसलाई हामीले वाटरमा राखेर यदि के रे आयोनाइज गर्यो भने बडो गुड कन्डक्टर हुने हो। यतिकै HCl मात्रै भन्यो भने त्यसलाई चाहिँ हामी के नै भन्ने छौं त ब्याड कन्डक्टर नै भन्ने छौं। एक्जाम्पल चाहिँ के भयो त के रे कन्डक्टिभिटीमा चाहिँ के भयो त अल आर द ब्याड कन्डक्टर भयो, एक्सेप्ट के भयो ग्रेफाइट भयो। ग्रेफाइट चाहिँ के हुन्छ गुड कन्डक्टर हुन्छ। सोलिबिलिटी भन त यिनीहरू वाटरसँग सोलुबल हुन्छन् कि इन्सोलुबल हुन्छन्। सोलिबिलिटीको कुरा गर्दाखेरि सोलिबिलिटीको कुरा गर्दाखेरि
सोलुबल भनेको इन्सोलुबल भनेको भन वाटर मात्रै insoluble अँ। अनि नन पोलर सल्भेन्ट्सहरुमा चाहिँ soluble लाइक डिजल्भ्स लाइक भन्ने किसिमले गर्दा नि हुन्छ कोभ्यालेन्ट कम्पाउन्ड्स जनरली लेस पोलर हुने भएको अथवा नन पोलर हुने भएकोले दिज आर सोलुबल इन नन पोलर सल्भेन्ट्स लाइक बेन्जिन दिज आर जनरली लेस पोलर अथवा नन पोलर सो सोलुबिलिटीको कुरा गर्दाखेरि दे आर मोर सोलुबल इन नन पोलर सल्भेन्ट्स मोर सोलुबल इन नन पोलर सल्भेन्ट्स in non-polar solvents like benzene. अब कुनै कुनै चाहिँ वाटरसँग नि सोलुबल हुन्छ वाटरसँग सोलुबल हुने चाहिँ हाइड्रोजन बन्डिङ फर्मेसन गर्न सक्छ भने त्यसले चाहिँ के हुन्छ त वाटरसँग पनि सोलुबल हुन्छ सो जनरली दिज आर मोर सोलुबल इन नन पोलर सल्भेन्ट्स लाइक बेन्जिन नै हुनु पर्यो सिन्स दिज आर कोभ्यालेन्ट कम्पाउन्ड्स जनरली नन पोलर सर यसमा पनि लाइक डिजल्भ्स लाइकै हो मेनली लाइक डिजल्भ्स लाइक त जहाँ पनि एप्लाई गर्न मिल्छ बढी चाहिँ अब आयोनिक कम्पाउन्ड्स आर सोलुबल इन आयोनिक के अरे पोलर सल्भेन्ट अनि कोभ्यालेन्ट कम्पाउन्ड्स आर सोलुबल इन नन पोलर सल्भेन्ट्स भन्ने कन्सेप्टबाट लाइक डिजल्भ्स लाइक भन्न मिल्छ हुन्छ सर द मोर सोलुबल इन नन पोलर सल्भेन्ट्स लाइक बेन्जिन दिस सिन्स दिज कोभ्यालेन्ट कम्पाउन्ड्स आर जनरली नन पोलर त्यस्तै गरी सोलुबिलिटीको कुरा गरिसके पछाडि अब हामी अर्को रिएक्टिभिटीको कुरा गर्नु पर्यो रिएक्टिभिटीको कुरा गर्दाखेरि यो कोभ्यालेन्ट कम्पाउन्डले गर्ने रिएक्सन्सहरु फास्ट हुन्छन् कि स्लो हुन्छन् भनौं स्लो हुन्छ आयोनिक रिएक्सन्सहरु फास्ट हुन्छ कोभ्यालेन्ट कम्पाउन्डले फर्मेसन गर्ने रिएक्सन स्लो हुनुको रिजन के होला कम्प्लेक्स बनाउनु पर्यो कि इन्सोलुबल भएको हैन रिएक्टिभिटी किन यसको लेस भएको त भन्दा पहिला अलरेडी बन्ड हुन्छ त्यसमा कोभ्यालेन्ट कम्पाउन्डमा त अलरेडी बन्ड हुन्छ नि आयोनिक बन्डमा त फुल इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुने हो त नि कोभ्यालेन्ट बन्डमा त अलरेडी बन्ड हुन्छ त्यो बन्डलाई पहिला ब्रेक गर्नु पर्यो अनि त्यो बन्डलाई ब्रेक गरेर फेरि अर्को बन्ड फर्मेसन गर्नु पर्यो सो दैट बन्ड फर्मिङ र बन्ड ब्रेकिङ र बन्ड फर्मेसन प्रोसेस साइमल्टेनियसली हुने भएको हुनाले यसमा चाहिँ रिएक्टिभिटी के हुन्छ त कम हुन्छ रिएक्टिभिटी अथवा रिएक्सन्स अफ कोभ्यालेन्ट कम्पाउन्ड्स आर स्लो भन्ने हो न reactions of covalent compounds are slow reactions of covalent compounds are slow यसको रिजन के हो त भन्दा bond formation and bond breaking and bond formation takes place simultaneously bond formation यसको रिजन भनेको bond formation bond breaking पहिले bond break हुनु पर्यो and bond formation take place simultaneously त्यो रिएक्सन हुँदाखेरि पहिले बन्ड ब्रेकिङ हुनु पर्यो त्यो बन्ड ब्रेकिङ भइसके पछाडी फेरि बन्ड के हुनु पर्यो फर्मेसन हुनु पर्यो साइमल्टेनियसली हुने भएको हुनाले यो रिएक्सन चाहिँ के हुन्छ त स्लो रिएक्सन हुन्छ आयोनिक रिएक्सन्सहरु चाहिँ के हुन्छ फास्ट हुन्छ यो कोभ्यालेन्ट कम्पाउन्डले फर्मेसन गर्ने रिएक्सन चाहिँ के हुन्छ स्लो हुन्छ जस्तो मैले H2 र Cl2 को रिएक्सन गरे भने H2 + Cl2 को रिएक्सन गरे भने यसले के फर्मेसन गर्नु पर्यो 2 मोलिक्युल्स अफ HCl फर्मेसन गर्नु पर्यो 2s2 ले रिएक्सन गरेर 2 मोलिक्युल्स अफ HCl फर्मेसन गर्छ यसमा खास पहिले के हुनु पर्यो जुन HH बीचको बन्ड छ यो बन्ड के हुनु पर्यो ब्रेक हुनु पर्यो त्यसपछि Cl को बीचमा जुन बन्ड छ यो Cl को बीचको बन्ड पनि ब्रेक हुनु पर्यो र यो बन्ड ब्रेक भएर यसले के फर्मेसन गर्छ तब HCl फर्मेसन गर्छ मीन्स
बन्ड ब्रेकिङ हुनु पर्यो पहिला, बन्ड ब्रेकिङ हुनु पर्यो अनि बन्ड फर्मेसन के हुनु पर्यो साइमल्टेनियसली हुनु पर्यो सो दैट द रिएक्शंस अफ द कोभ्यालेन्ट कम्पाउन्ड्स आर जनरली स्लो। बुझिन्छ यदि? बुझिन्छ सर। यो भयो कोभ्यालेन्ट कम्पाउन्डको कुरा। म्युचुअल शेयरिङ अफ इलेक्ट्रोनबाट कुनै बन्ड फर्मेसन भयो भने त्यसलाई चाहिँ हामीले के भन्ने त कोभ्यालेन्ट बन्ड भन्ने। अब अर्को छ कोअर्डिनेट बन्ड अर डेटिभ बन्ड भन्ने कुरा। नेक्स्टमा जाउँ। ओके, यो कोभ्यालेन्ट बन्डको बारेमा हामीले डिस्कसन गर्यौं, यसको क्यारेक्टरिस्टिक्सको बारेमा हामीले डिस्कसन गर्यौं। अब हामी थोरै कोअर्डिनेट बन्ड कसरी बन्छ भन्ने कुरा गरौँ। कोअर्डिनेट कोभ्यालेन्ट बन्डको बारेमा हामी अलिकति कुरा गरौँ है त। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। आवर नेक्स्ट पोइन्ट इज कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। अरेल हामी यसको अर्को नाम के पनि हुन्छ भन त? डेटिभ बन्ड पनि भन्छ। यसलाई हामी के पनि भन्छ त? डेटिभ बन्ड पनि भन्छ। कोअर्डिनेट कोभ्यालेन्ट बन्डलाई हामी के पनि भन्न पाइन्छ त? डेटिभ बन्ड पनि भन्न पाइन्छ। यो कसरी यो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भनेको इट इज अ स्पेशल काइन्ड अफ कोभ्यालेन्ट बन्ड भन्ने गरिन्छ। इट इज स्पेशल काइन्ड अफ कोभ्यालेन्ट बन्ड। स्पेशल काइन्ड अफ कोभ्यालेन्ट बन्ड। स्पेशल के समान स्पेशल हुने जस्तो हो। इट इज अ स्पेशल काइन्ड अफ कोभ्यालेन्ट बन्ड भयो। अब यो कसरी फर्मेसन हुन्छ त भन्दा यो पनि इलेक्ट्रोनको त सेयरिङै हुने हो, इलेक्ट्रोन त सेयरिङै हुने हो। तर त्यो सेयरिङ गर्दाखेरि कोभ्यालेन्ट बन्डमा चाहिँ एउटा इलिमेन्टको एउटा एटमको एउटा इलिमेन्ट अर्को एटमको अर्को इलिमेन्ट सेयरिङ भएको थियो भने यसमा चाहिँ एउटै इलिमेन्टको एउटै एटमको दुईटा इलिमेन्टको के हुन्छ सेयरिङ हुन्छ। दुईटा एटम चाहिँ एउटाले अर्कोलाई पुरै दिएको त होइन, त्यसले चाहिँ कन्ट्रिब्युसन चाहिँ एउटा इलिमेन्टको हुन्छ र त्यो इलेक्ट्रोनलाई सेयरिङ चाहिँ कसले गरेको हुन्छ? दुईटाले गरेको हुन्छ। सो यो कसरी फर्मेसन हुन्छ भन्दा इट इज फर्मड बाइ यो कसरी फर्मेसन हुन्छ त भन्दा इट इज फाउन्ड बाइ कन्ट्रिब्युसन अफ इलेक्ट्रोन पेयर्स from single atom एउटै एटमबाट फ्रम सिंगल एटम एउटै एटमबाट इलेक्ट्रोनको कन्ट्रिब्युसन हुन्छ र त्यसलाई दुईटाले सेयरिङ गर्छ भने त्यसलाई चाहिँ हामीले कस्तो बन्ड फर्मेसन गर्यो भन्ने छौं त? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड फर्मेसन गर्यो भन्ने छौं। अनि एउटाले इलेक्ट्रोन दिनु पर्यो, अर्कोले इलेक्ट्रोन लिनु पर्यो। जसले इलेक्ट्रोन दिन्छ त्यसलाई चाहिँ हामी के भन्ने छौं? डोनर एटम भन्ने छौं। जसले इलेक्ट्रोन एक्सेप्ट गर्छ त्यसलाई चाहिँ हामी के भन्ने छौं? एक्सेप्टर एटम भन्ने छौं। डोनर एटम र हुन्छ यसमा दुईटा एटम भयो, वान इज डोनर एटम भयो, एनदर वान इज के हुनु पर्यो त? अब एक्सेप्टर एटम हुनु पर्यो। एउटा डोनर एटम हुन्छ, अर्को चाहिँ के हुन्छ? एक्सेप्टर एटम हुन्छ। डोनर एटम भनेको चाहिँ that atom which donates electron pair, is called as donor atom. Acceptor atom भनेको the atom which accepts electron pair, जसले इलेक्ट्रोन पेयर डोनेट गर्छ त्यसलाई चाहिँ हामी डोनर एटम भन्न पाइन्छ। जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ त्यसलाई चाहिँ हामी के भन्न पाइनेछ? अब एक्सेप्टर एटम भन्न पाइनेछ। जस्तो हामीसँग NH3 र H+ बीचको रिएक्सन भनौं न, H+ भन्ने एउटा एटम छ, अर्को NH3 भन्ने एउटा स्पेसिस छ। यो NH3 को नाइट्रोजनमा के छ त? अब लोन पेयर अफ इलेक्ट्रोन छ र यो दुईटाको बीचमा कस्तो बन्ड फर्मेसन भइदिन्छ त भन्दा यो नाइट्रोजनले आफूसँग भएको लोन पेयर अफ इलेक्ट्रोन H+ लाई दिन्छ, नाइट्रोजनले आफूसँग भएको H+ इलेक्ट्रोन कसलाई पनि गरी खा भनेर दिन्छ त?
हाइड्रोजनलाई पनि H+ लाई पनि गरी खा भनेर दिन्छ पुरै दिएको चाहिँ होइन आफूले पनि शेयरिङ गर्यो H+ लाई पनि दियो र यसले चाहिँ के फर्मेसन गर्यो त एउटा कोअर्डिनेट कोभ्यालेन्ट बन्ड फर्मेसन गर्यो यो H भयो यो NH3 भयो यो दुईटाको बीचमा जुन बन्ड आयो यही बन्डलाई नै हामी के भन्न पाइन्छ त कोअर्डिनेट कोभ्यालेन्ट बन्ड भन्न पाइन्छ र ओभरअल चार्ज चाहिँ के आउनु पर्यो त प्लस चार्ज आउनु पर्यो सो इट इज NH4 प्लस भयो सो यसरी कोअर्डिनेट बन्डको फर्मेसन हुनेछ some other example of the compounds having coordinate bond are SO2 हुन सक्छ SO3 हुन सक्छ etc अरु पनि example लेख्न सकिन्छ हामी etc are the some compounds which consist coordinate covalent bond SO2 SO3 are the some compounds which also exhibit coordinate covalent bond म आयोनिक बन्ड पढाइसकेपछि डिफरेंट कम्पाउन्ड दिन्छु त्यो कम्पाउन्डमा चाहिँ कुनमा कोभ्यालेन्ट बन्ड मात्रै छ कुनमा आयोनिक बन्ड छ कुनमा अल टाइप अफ बन्ड छ भन्ने कुरा हामी फेरि त्यहाँनिर डिस्कसन गरौँ है त आयोनिक बन्ड पढाइसकेपछि त्यहाँनिर म डिस्कसन गर्दैछु अब जाउँ नेक्स्टमा यसको सबभन्दा इम्पोर्टेन्ट कोभ्यालेन्ट बन्डको सबभन्दा इम्पोर्टेन्ट हामीले जान्न पर्ने कुरा के हो त भन्दा VBT को बारेमा जान्नै पर्यो VBT BT हैन VBT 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 भनेको Valence bond theory. Valence bond theory. Valence bond VBT is valence bond theory. Valence bond theory. यसको बारेमा थोरै हामी कुरा गरौँ भ्यालेन्स बन्ड थ्योरीले यो कोभ्यालेन्ट बन्ड कसरी बन्छ भन्ने बारेमा एक्सप्लेनेसन गरेको छ कोभ्यालेन्ट बन्ड कसरी बन्छ र त्यसमा एक्सटेन्ट अफ ओभरल्यापिङ कस्तो हुन्छ भन्ने बारेमा यो भ्यालेन्स बन्ड थ्योरीले एक्सप्लेनेसन गरेको छ सबभन्दा पहिले यो भ्यालेन्स बन्ड थ्योरी कसले दिएको भनौं त इट वाज गिवन बाइ भ्यालेन्स बन्ड थ्योरी वाज गिवन बाइ कसले दिएको भन त हिटलरले दिएको हैन हिटलर एन्ड लन्डन हिटलर कहाँ गएर दिएको रहेछ लन्डनमा गएर दिएको रहेछ पछि हिटलरले एक्सटेन्ड गर्न त सकेनन् हैन पछि यसले एक्सटेन्डेड चाहिँ कसले गरे त एक्सटेन्डेड बाइ extended by Pauling, Pauling, Pauling and Slater. Valence bond theory was given by Hitler in London and later on it was extended by कसले एक्सटेन्डेड गरेको त्यसलाई पाउलिङ एन्ड स्लेटरले एक्सटेन्डेड गरेको व्हाट आर द इम्पोर्टेन्ट पोस्टुलेट्स अफ द भ्यालेन्स बन्ड थ्योरी यसले के भन्छ त यो के रे हाम्रो भ्यालेन्स बन्ड थ्योरीले के भन्दो रहेछ त फर्स्ट पोइन्टमा भन त मलाई यसले के भन्छ त भन्दा कोभ्यालेन्ट बन्ड फर्मेसन हुनको लागि दुईटा जुन भ्यालेन्स अर्बिटल छ भ्यालेन्स अर्बिटलको बीचमा के हुनु पर्यो ओभरल्यापिङ हुनु पर्यो जुन हाफ फिल्ड भ्यालेन्स अर्बिटल छ हाफ फिल्ड भ्यालेन्स अर्बिटल मिन्स जसमा एउटा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छ सो त्यो दुईटाको बीचमा चाहिँ के हुनुपर्छ त ओभरल्याप हुनुपर्छ दुईटाको बीचमा ओभरल्यापिङबाट यसले के फर्मेसन गर्छ कोभ्यालेन्ट बन्डको फर्मेसन गर्छ भन्छ मिन्स एक लाइन मैले के लेखे त भन्दा अ कोभ्यालेन्ट बन्ड इज फर्मड अ कोभ्यालेन्ट बन्ड कसरी बन्छ त भन्दा अ कोभ्यालेन्ट बन्ड इज फाउन्ड बाइ overlapping of covalent bond is formed by overlapping of half filled valence orbital
द्याट इज यो हाफ फिल्ड भ्यालेन्स अर्बिटल भन्नुको अर्थ त्यो अर्बिटल चाहिँ फुलफिल्ड भयो कि सरी त्यो अर्बिटलमा अनपेयर्ड इलेक्ट्रोन छ कि सबै इलेक्ट्रोन पेयर्ड हुनु पर्यो भन त Unpaired. अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो द्याट इज त्यसमा चाहिँ एटम्स शुड ह्याभ एटलिस्ट वान अनपेयर्ड इलेक्ट्रोन टु फर्म अ बन्ड एटम्स शुड ह्याभ that is atoms should have at least one lone pair of electron at least atom should have at least one unpaired electron हुनु पर्यो to form bond एउटा फर्स्ट पोइन्टमै लियो भने ओभरल्यापिङ हुनु पर्यो सिम्पली दुईटा हाफ फिल्ड अर्बिटलको बीचमा ओभरल्यापिङ भयो भने त्यसले चाहिँ के बनाउँछ त भन्दा कोभ्यालेन्ट बन्ड फर्मेसन गर्छ भन्ने कुरा भयो अब ओभरल्यापिङ कसरी हुने त जुन अर्बिटलको पेयरिङ हुन्छ नि त्यो पेयरिङ कसरी हुन्छ त भन्दा म्याक्सिमम ओभरल्याप हुने गरी पेयरिङ हुन्छ दैट पेयरिङ अफ orbital takes place pairing of orbitals हुँदाखेरि मैक्सिमम के हुनु पर्यो ओभरल्याप हुनु पर्यो मैक्सिमम ओभरल्याप हुनु पर्यो पेयरिङ अफ orbital हुँदाखेरि there is maximum overlap pairing of orbital takes place in such a way that maximum overlap can be possible maximum overlap will be possible जुन दुईटा बीचको बन्ड बन्छ त्यो बन्डको जुन स्ट्रेन्थ हुन्छ त्यसलाई हामीले के भन्न पाइन्छ बन्ड स्ट्रेन्थ भन्न पाइन्छ दिस बन्ड स्ट्रेन्थ should be directly proportional to extent of overlapping हुन्छ दिस बन्ड स्ट्रेन्थ इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ एक्सटेन्ट अफ ओभरल्यापिङ हुन्छ bond strength is directly proportional to के हुन्छ extent of overlapping हुन्छ अब यो एक्सटेन्ट अफ ओभरल्यापिङ चाहिँ केमा डिपेन्ड गर्छ त जुन बन्ड बनाउँछ त्यो बन्डको स्ट्रेन्थ चाहिँ एक्सटेन्ट अफ ओभरल्यापिङमा डिपेन्ड गर्छ अनि यो एक्सटेन्ट अफ ओभरल्यापिङ चाहिँ के कुरामा के फ्याक्टरमा डिपेन्ड गर्छ ल भन त ल के भयो भने एक्सटेन्ट अफ ओभरल्यापिङ बढी हुन्छ के भयो भने एक्सटेन्ट अफ ओभरल्यापिङ कम हुन्छ भन्दाखेरि फ्याक्टर्स एफेक्टिङ एक्सटेन्ट अफ ओभरल्यापिङ भन त मलाई फ्याक्टर्स MCL र lateral हो फ्याक्टर्स एफेक्टिङ extent of overlapping ल मलाई भन के फ्याक्टर होला त भाइले के भन्यो ल्याटरल र एक्सियल भन्यो यसको फर्स्ट फ्याक्टरमा जाउँ हामी यसको फर्स्ट फ्याक्टर हुन्छ नेचर अफ अर्बिटल नेचर अफ अर्बिटल हामीसँग दुई किसिमको अर्बिटल छ एउटा एस अर्बिटल छ एस अर्बिटलमा हुने ओभरल्यापिङ मैक्सिमम हुन्छ कि पीडीएफ मा हुने पीडीएफ मा हुने ओभरल्यापिङ बढी हुन्छ भन एस अर्बिटल डिरेक्सनल हो कि नन डिरेक्सनल हो एस अर्बिटल इज नन डिरेक्सनल किन यसको शेप त स्फेरिकल हुन्छ भनेर हामीलाई थाहा छ अनि यो अरु पीडीएफ को शेप चाहिँ के हुन्छ त डम्बेल डिरेक्सनल हुन्छ हैन त यो चाहिँ नन डिरेक्सनल भयो यो चाहिँ के भयो त अब डिरेक्सनल भयो
अनि यो दुईटा मध्ये यो जुन नन डिरेक्सनल बिहेभियर अर्बिटल छ त्यसको ओभरल्यापिङ चाहिँ के हुन्छ मिनिमम ओभरल्यापिङ हुन्छ यसमा चाहिँ के हुन्छ मिनिमम ओभरल्याप हुन्छ मिनिमम ओभरल्याप हुन्छ र यो पीडीएफ चाहिँ जुन डिरेक्सनल बिहेभियरको हुन्छ डिरेक्सनल बिहेभियरको छ भने यसमा चाहिँ के हुनु पर्यो अब मैक्सिमम ओभरल्याप हुनु पर्यो यसमा चाहिँ के हुनु पर्यो मैक्सिमम ओभरल्याप हुनु पर्यो यो भयो नेचर अफ बन्डको कुरा त्यस्तै गरी अर्को हुन्छ भाइले भने जस्तै नेचर अफ ओभरल्यापिङ अब सेकेन्ड पोइन्टमा चाहिँ नेचर अफ ओभरल्यापिङ नेचर अफ ओभरल्यापिङमा हामीसँग एउटा चाहिँ हेड एन्ड हेड ओभरल्यापिङ हुन्छ अर्को चाहिँ साइड वाइज ओभरल्यापिङ हुन्छ कुनमा चाहिँ एक्सटेन्ट अफ ओभरल्यापिङ बढी हुन्छ होला भन्न त हेड एन्ड हेड ओभरल्यापिङमा कि साइड वाइज ओभरल्यापिङमा हेड एन्ड हेड ओभरल्यापिङ हुन्छ हेड एन्ड हेड ओभरल्यापिङलाई हामीले के पनि भन्न पाइन्छ त भन्दा यसलाई चाहिँ हामी कोल एक्सियल जस्तो हेड एन्ड हेड ओभरल्यापिङ भनेको यस्तो एउटा पी अर्बिटल सम्मसँग एउटा पी अर्बिटल छ र अर्को पनि मसँग के छ त पी अर्बिटल छ डम्बेल शेपको भयो यस्तो किसिमको ओभरल्यापिङलाई चाहिँ हामीले के भन्न पाइन्छ त नेचर अफ ओभरल्यापिङ भन्न पाइन्छ सिम्पली नेचर अफ ओभरल्यापिङमा के पढ त भन्दा कोएक्सियल ओभरल्यापिङ कोएक्सियल कोएक्सियल ओभरल्यापिङलाई हामीले के पनि भन्न पाइन्छ भन त और हेड अन हेड ओभरल्यापिङ हेड एन्ड हेड ओभरल्यापिङ भयो भने यसलाई चाहिँ यसको एक्सटेन्ट अफ ओभरल्यापिङ के हुन्छ बढी हुन्छ यसको एक्सटेन्ट अफ ओभरल्यापिङ के हुन्छ बढी हुन्छ इट इज मोर ओभरल्यापिङ यो हेड एन्ड हेड ओभरल्यापिङबाट सिग्मा बन्डको फर्मेसन हुन्छ कि पाई बन्डको फर्मेसन हुन्छ भन त सिग्मा फर्म्स सिग्मा बन्ड त्यस्तै गरी अर्को चाहिँ कोल्याटरल ओभरल्यापिङ भन्न पाइयो आवर नेक्स्ट पोइन्ट इज कोल्याटरल ओभरल्यापिङ कोल्याटरल कोल्याटरल ओभरल्यापिङलाई हामीले के पनि भन्न पाइन्छ त भन्दा साइड वाइज ओभरल्यापिङ पनि भन्न पाइन्छ साइड वाइज ओभरल्यापिङ साइड टु साइड साइड वाइज ओभरल्यापिङ साइड वाइज ओभरल्यापिङ यसले के फर्मेसन गर्छ त फर्म्स पाई बन्ड यसले पाई बन्ड फर्मेसन गर्छ एन्ड दिस एक्सटेन्ट अफ ओभरल्यापिङको कुरा गर्दाखेरि दिस ओभरल्यापिङ चाहिँ के हुन्छ त लेस ओभरल्यापिङ हुन्छ भयो यति स्टुडेन्ट्स Yes, sir. सर ओभरल्यापिङ भनेको कस्तो अरे जस्तो यस्तो भनेको जस्तो यो कोएक्सियल ओभरल्यापिङ भनेको यो एउटा पी अर्बिटल छ अर्को पी अर्बिटलको बीचमा यहाँनिर ओभरल्यापिङ भयो नि त यो चाहिँ हाम्रो कोएक्सियल ओभरल्यापिङ भयो अनि कोल्याटरल ओभरल्यापिङ भनेको चाहिँ साइड वाइज ओभरल्यापिङ जस्तो एउटा पी अर्बिटल सम्मसँग अथवा पी सबसेल छ अर्को पी सबसेल छ यसरी दुईटाको बीचमा यसरी ओभरल्यापिङ भयो भने यसरी यहाँनिर ओभरल्यापिङ भयो नि त अब यहाँनिर यसरी ओभरल्यापिङ भयो
यहाँनिर यसरी ओभरल्यापिङ भयो भने यसलाई चाहिँ हामीले के भन्ने त साइड वाइज ओभरल्यापिङ भन्ने, यसलाई चाहिँ हामी के भन्ने साइड वाइज ओभरल्यापिङ भन्ने। ठिक छ स्टुडेन्ट्स, बुझ्यो? बुझ्यो सर। ल आजले मैले यति गरेँ, अरू नेक्स्ट क्लासमा। थ्याङ्क यू स्टुडेन्ट्स, बाई बाई।